जसले मलाई बुद्ध शांति एक होक्षे स्कूल में पांच कक्षासम अध्ययन गर्दा उहाँले पढाउनु भएको थियो। शास्त्रले भन्छ एउटा शब्द मात्रै पनि कसैबाट सिकिन्छ जानिन्छ भने त्यसलाई गुरु मान्नु भन्छ हाम्रो धर्मशास्त्रले। र मलाई त धेरै कुराको ज्ञान दिनुहुने पढाउनुहुने गुरुदेव गजाधर खतिवडा गजाधर काफ्ले खतिवडा भन्न आएछ काफ्ले हुनुहुन्छ मेरो आदरणीय गुरु र उहाँ यसै गाउँको ज्वाइँ पनि हुनुहुन्छ अरियाल परिवारको ज्वाइँ र गुरु र चेलाको ससुराली चाहिँ एउटै गाउँमा परेछ फेरि र गुरुदेव स्वयं यहाँ पाल्नु भएको छ पछाडि बस्नु भएको छ उहाँलाई जोरदार ताली बजाएर एकचोटि सम्मान जनाऊ। अरियाल परिवारको ज्वाइँ हुनुहुन्छ गुरुदेव उठ्नु भएको छ र मलाई पढाउनु भएको उहाँ अलि त पढ्नमा कमजोर छ सही शान्ति राम्ररी पढ भन्नुहुन्थ्यो गुरुले मलाई आज गुरुको आशीर्वादले यहाँसम्म पुग्ने भइएको छ। यो गुरुहरूको आशीर्वाद हो गुरुको कृपा हो र गुरु र गुरु मातालाई त्यो निर्दय रोगले सताएर बेलैमा आज सानै उमेरमा गुरु माताले यो धरती छोडेर जानुपर्ने अवस्था पनि आयो र म यही व्यासपीठको माध्यमद्वारा मोक्षको कामना पनि म बारम्बार गर्दछु यही व्यासपीठको माध्यमद्वारा र सबैको हृदयमा ठुलो चोट पुगेको छ त्यस कारणले गर्दा तर पनि धैर्य धारण गर्नु सिवाय परमात्मासँग प्रार्थना गर्नु सिवाय अरू कुनै पनि उपाय रहँदो रहेन रहेछ र गुरु माताको मोक्षको पनि कामना म बारम्बार यस व्यासपीठको माध्यमद्वारा गर्दछु र सजन आउनुहोस् अब हामी पुनः श्रीमद् भागवत महापुराणको महात्म्य कथातर्फ उन्मुख बनौँ। भक्तवत्सल भगवानको र हामीले हिजो महात्म्यलाई श्रवण गऱ्यौँ दोस्रो अध्यायको महात्म्य भक्ति ज्ञान र वैराग्यको चर्चा हिजो हामीले सुन्यौँ अनि नारदजीले सत्कर्म भनेको के हो त्यस विषयमा पत्तो लगाउनका लागि बद्रीधामतर्फ जाँदै गर्दा सनकादिकहरूसँग भेट भयो। सनकादिकले भन्नुभयो भागवत नै सत्कर्म हो भागवत नै सत्कर्म हो र भागवतको माध्यमद्वारा मात्रै ती वृद्ध भएका ज्ञान र वैराग्य जागरूक हुनेछन् भनेर वर्णन गरेर सुनाउनु भयो र भागवत र अन्य शास्त्र वेद वेदान्तमा कति फरक छ भनेर तिनवटा उदाहरणहरू दिएर बताउनु भयो। त्यो प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। अब नारदजीलाई पनि थाहा भयो कि भागवतको माध्यमद्वारा मात्रै ती वृद्ध भएका ज्ञान र वैराग्य जागरूक हुने रहेछन्। अब तेस्रो अध्याय प्रारम्भ हुन्छ यहाँदेखि उता नारदजी भन्नुहुन्छ ज्ञान यज्ञम करिष्यामि शुकशास्त्र कथो जलम भक्ति ज्ञान विरागाणाम स्थापनार्थम प्रयत्नतः। अब म भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्नका निमित्त भागवत अवश्य लगाउँछु भनेर नारदजीले कम्मर कस्नुभयो अनि भागवत त लगाउने तर कहाँ लगाउने त भनेर सोध्नुभयो सनकादिक महामुनिहरूलाई। सनकादिक भन्नुहुन्छ गङ्गाद्वार समीपे तो तटम आनन्द नामकम गङ्गाद्वार अर्थात् हरिद्वारमा गङ्गा नदीका किनारमा बडा पावन भूमि छ आनन्द तट नाम गरिएको पावन भूमि त्यहाँनेरि बस्नको पनि बडा राम्रो सुविधा छ किनकि नभ कोमल बालुकम सुन्दर नरम नरम बालुवा छ बस्नका लागि आनन्द हुनेवाला छ। त्यस्तो ठाउँमा भागवतको आयोजना गर्नुपर्छ गङ्गा किनार हो खुल्ला ठाउँ छ जति आए पनि बस्नका लागि सुविधा छ कथा सुन्नेलाई कुनै पनि गाह्रो हुँदैन
भनेर सनकादिक महामुनिले भन्नुभयो। नारदजीले भन्नुभयो, गुरुदेव त्यसो भने हजुरले भागवतका विषयमा पनि हजुरले बताउनु भयो अनि स्थानका विषयमा पनि हजुरले बताउनु भयो। अब सबै थोक भइसकेपछि हजुरलाई भागवतको ज्ञान रहँदै रहेछ आखिरीमा, त्यसैले अब हजुरले स्वयं भागवत भनिदिनुपर्छ। भागवतको व्याख्या हजुरले गरिदिनुपर्छ ज्ञान र वैराग्यको प्रवर्धनका लागि भनेर नारदजीले निमन्त्रण गर्नुभयो। सनकादिकले भन्नुभयो, ओहो यो त मेरो अहोभाग्य हो, मेरो अत्यन्त ठुलो अहोभाग्य हो, भागवत भन्न पाउनु, ऋषि अन्य ऋषिहरू सबैलाई सुनाउन पाउनु, यो मेरो अहोभाग्य हो, म अवश्यमेव भन्छु भनेर भन्नुभयो। चारैजना ऋषिहरूले, सनकादिकले र नारदजीले सनकादिकलाई प्रमुख वक्ताको रूपमा निमन्त्रण गर्नुभयो अनि निमन्त्रण गरेर भन्नुभयो, हजुरहरू जाँदै गर्नुहोस्, अब म अरू श्रोता बटु लिएर आउँछु भन्नुहुन्छ। किनकि भागवत सुन्नका लागि एकजना मात्रै श्रोता भइयो भने कथामा आनन्द आउँदैन, कथामा आनन्द आउँदैन, श्रोता जति धेरै उति आनन्द हुन्छ। दुईजना व्यक्तिलाई श्रोता धेरै चाहिन्छ अरे, एकजना कथा भन्ने गुरुहरूलाई, अर्को नेताजीहरूलाई, जति धेरै श्रोता उति आनन्द, होइन? त्यसैले नारदजीले भन्नुभयो, गुरुजी अब म मात्रै भएँ भने त आनन्द आउँदैन, त्यसैले हजुरहरू जाँदै गर्नुहोस् हरिद्वारतर्फ, म अलिकति श्रोतालाई निमन्त्रण गरेर आउँछु भनेर नारदजी वायुवेगको माध्यमद्वारा जानुभयो र जति पनि गुफा कन्दरा लता वृक्षमुनि वनवनमा तपस्या गरेर बस्नुभएका ऋषिमुनि साधु सन्तहरू हुनुहुन्थ्यो सबैलाई भागवत श्रवणका निमित्त निमन्त्रण गर्नुभयो नारदजीले। अत्रिर्वसिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तदा गादिसुतश्च साकलो मृकण्डपुत्रात्रितपीपलादः। अत्रि वसिष्ठश्च वनश्च गौतमो, अत्रि च्यवन मेधातिथि गौतम वसिष्ठ जस्ता ऋषिमुनिहरू अनि मेधातिथि देवल देवरात जस्ता ऋषिहरू कश्यप जस्ता ऋषिहरू सम्पूर्ण महान ऋषिमुनिहरू सबैजना कोही ज्ञानवृद्ध कोही वयवृद्ध कोही तपवृद्ध हुनुहुन्छ, त्यस्ता ऋषिहरू सबैजना भागवत श्रवणका निमित्त भनेर आउनुभयो। यस्तो मौका त बार बार मिल्दैन, मौका मिलेका बेलामा सुनिहाल्नु पर्दछ भनेर ऋषिहरू तपस्या पनि छोडेर भागवत श्रवणका निमित्त भनेर उद्यत हुनुभयो आउनुभएको छ। गङ्गाका किनारमा एकातिर ऋषिमुनिहरू बस्नुभएको छ, अर्कातिर नारदजीले गएर गृहस्थ धर्मावलम्बी माता पिताहरूलाई पनि निमन्त्रण गर्नुभयो र माता पिताहरू पनि तालाबन्दी गरेर घरमा आउनुभएको छ। भागवत श्रवण गर्ने मौका बार बार मिल्दैन, मौका मिलेका बेला श्रवण गरिहाल्नुपर्छ भनेर उहाँहरू पनि आउनुभएको छ। एकैछिनमा गङ्गाको किनार खचाखच भरिएको छ भागवत श्रवण गर्नका निमित्त भनेर। अनि नारदजी प्रमुख यजमान बनेर बस्नुभएको छ, सनकादिक महामुनिले भागवतलाई प्रारम्भ गर्नुहुन्छ। जय शब्दम नम शब्दम शङ्ख शब्दम चकारे, जय जयकारका घोषहरू गर्दै शङ्ख ध्वनि बजाउँदै घण्टा बजाउँदै सनकादिकले भागवतलाई प्रारम्भ गर्नुहुन्छ। भन्नुहुन्छ, भागवत भगवानको जय हो, जयकार घोषका साथमा भागवतलाई प्रारम्भ गर्नुहुन्छ अनि भन्नुहुन्छ, अथ ते वर्ण तेष्माभिर् महिमा सुख शास्त्र यस्य श्रवण मात्रेण मुक्ति करतले स्थितः। जसले यो श्रीमद् भागवत महापुराणको महात्म्यलाई, केवल महात्म्य प्रसङ्गलाई सुन्छ यदि मन लगाएर भने उसले मोक्ष प्राप्त गर्दछ, मुक्ति करतले स्थितः, उसका हातमा मोक्ष प्राप्त हुन्छ, उसले ऊ भगवानका द्वारमा पुग्यो सम्झ्यौ, ऊ पुग्यो। यो भागवतको महात्म्य मात्रै श्रवण गर्नेवालाले पनि
मोक्ष अवश्य प्राप्त गर्दछ भनेर सुनाउनु भयो। अब हाम्रा मनमा एउटा शंका पैदा हुने भयो सज्जन, कस्तो शंका भन्दा भागवतको महात्म्य भनेको त 6 अध्यायमा वर्णन गरिएको छ। यो 6 अध्यायमा वर्णन गरिएको महात्म्य 2-4 घण्टा लगाएर सुन्ने बित्तिकै मोक्ष हुन्छ यदि भने यो 7-7 दिनसम्म बसेर यसरी सुन्नु पर्ने जिकेका लागि नि त होइन। 6 अध्याय महात्म्य 2-4 घण्टा लगाएर सुन्यो मोक्ष भयो भने यो 7-7 दिनसम्म बसेर सबैलाई आफन्तलाई छरछिमेकी बन्धु बान्धव सबैलाई बोलाएर पैसा खर्च गरेर अनि 7-7 दिनसम्मको अमूल्य समय दिएर अनि नसकी नसकी ढाड दुखी दुखी पनि खुट्टा दुखी दुखी पनि बा अरूले केही भयो भन्छन् कि भनेर जबरजस्ती सुनिदिए झैँची गर्नुपर्ने के का लागि नि त यो 7 दिनसम्म होइन के का लागि हो त भन्दा त्यसको पनि निवारण सनक आदिकले गर्नुहुन्छ। सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवणमात्रेण हरिस्तितं समाश्रये। भागवत त जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ गएर सुन्नुपर्छ, अवश्य सुन्नुपर्छ, सदा सेव्या अनि निरन्तर सुन्नुपर्छ भागवत। एकचोटि दुईचोटि होइन, जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ गएर सुन्नुपर्छ। अनि सुन्दा के हुन्छ भन्दा हरि स्थितम समाश्रये, भगवान श्री हरि आएर उसका हृदयमा विराजमान हुनुहुन्छ। 7 दिन भागवत सुन्नुको तात्पर्य के हो, भगवानलाई हृदयमा धारण गर्नु हो। जसले मन लगाएर 7 दिन पर्यन्त भागवत सुन्छ यदि एकाग्र चित्त भएर बसेर भने उसका हृदयमा भगवान विराजमान हुनुहुन्छ र त्यो भक्तको सदा सर्वदा भगवानले कल्याण गर्नुहुन्छ। 7 दिन भागवत सुनिसकेपछि उसले जीवनमा कुनै पनि परिस्थितिमा भगवानलाई बिर्सिँदैन सज्जन, र भगवानले हामीमाथि कति अनुकम्पा गरेको रहेछ, कति कृपा गरेको रहेछ भन्ने कुराको अनुभव उसलाई थाहा हुन्छ र भगवानसँग अनन्य प्रेम सम्बन्ध जोडिन्छ 7 दिन भागवत सुन्ने बित्तिकै। त्यसका लागि 7 दिन सुन्ने महत्व, किनकि 7 दिनमा भगवानले गरेका लीला कथा र हामी जस्ता मानवहरूमाथि भगवानले कति कृपा अनुकम्पा गरेको रहेछ भन्ने कुराको ज्ञान हामीलाई सर्वस्व ज्ञान प्राप्त हुन्छ र भगवानलाई जीवनभरि कहिल्यै पनि बिर्सिनै नसक्ने बन्दछ मानव, भगवानसँग आत्मीयता गाँसिन्छ। त्यसका लागि 7 दिन सुन्ने यो परम्परा रही आएको हो। त्यसका लागि भागवत श्रवण गर्नुपर्दछ। किम श्रुतै बहुवे शास्त्रै पुराणै सभ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते, मुक्तिदानेन गर्जते। शास्त्रहरू हाम्रा अनगिन्ती छन् सज्जन, हाम्रा ऋषि मुनिहरू ऋषि परम्परा हाम्रा धेरै छन्। प्रत्येक ऋषिहरूले एउटा शास्त्र निर्माण गर्नुभएको छ। ऋषिहरूका मत मतान्तरहरू धेरै छन्, तर एउटा पनि शास्त्रलाई स्वीकार गरेर जीवनमा अवलम्बन गर्न सकियो भने मानवको कल्याण अवश्यमेव हुन्छ। तर ती धेरैतिर धेरै शास्त्रमा मन लगाउन पनि सकिँदैन, पढ्न सकिँदैन, किनकि हाम्रो कलियुगमा अल्प बुद्धि छ, हाम्रो अल्प ज्ञान छ, अल्प आयु छ। त्यसैले सबै शास्त्रको अध्ययन गरेर ज्ञान हासिल गर्ने समय र क्षमता हामीमा पुग्दैन। त्यसैले ती अन्य शास्त्रहरूमा मन नलगाइकन केवल एकम भागवतम शास्त्रम, एउटा मात्रै भागवतप्रति कसैले समर्पित बन्दछ भने उसले हर कुरा प्राप्त गर्दछ। भागवतले उसका सम्पूर्ण समस्याको समाधान गरिदिन्छ। त्यसका लागि भागवत अनिवार्य छ कलियुगमा। घरमा घरबाट बजार जाने बेला भयो, माताजीले चाहिँ एउटा लिस्ट बनाएर दिनुभयो सामानको नि, बजार जाँदै हुनुहुन्छ आज यो सामान लिएर आउनु भनेर एउटा लामो लिस्ट लेखेर अघि तयार पारेको रहेछ, दिनुभयो यी सामानहरू लिएर आउनु भनेर। अनि लिस्ट बोकेर गइयो सामानमा, अब कतितिर कुद्नुपर्ने हो नि बाबा ठाकुरे आज भन्यो गइयो होइन।
अनि जाँदाखेरि त अब बजारमा पुग्ने बित्तिकै एउटै दोकानमा पस्ने बित्तिकै एउटा मार्केटमा एउटा दोकानमा पस्ने बित्तिकै हामीहरूले त्यो लिस्टमा भए अनुसारका सामान पनि राम्रो छ र उचित मूल्यमा पनि पाइन्छ यदि भने ताता घाममा दोकान दोकान धेरै एउटा किन चारि हिँड्ने आखिरीमा होइन र एउटै दोकानमा सुपथ मूल्यमा पनि र आफूलाई चाहेको सामग्री पनि पाइन्छ भने धेरै दोकान दोकान चारिरहने हिँडिरहने ताता घाममा कुनै आवश्यकता पर्दैन। त्यस्तै प्रकारले श्रीमद् भागवत महापुराणमा पनि सबै थोक मनुष्यका हर प्रकारका समस्याको समाधान छ भने अन्य शास्त्रतिर किन मन लगाउने आखिरीमा मानवले। जीवनमा एउटा भगवान एउटा शास्त्र र एउटा गुरु जीवनमा स्वीकार गरियो भने मानवको जहिल्यै पनि कल्याण हुन्छ सजन। तर धेरैतिर मन डुलाइयो भने धेरैवटा नाउमा पाउ राखियो भने समुद्र पार तर्न कहिल्यै पनि सकिँदैन। त्यस्तै एउटा शास्त्र एउटा भगवान र एउटा गुरु मानव जीवनमा स्वीकार गर्ने र तिनी गुरुको आज्ञालाई पालना गर्ने मानव जीवन धन्य भएर जान्छ। त्यसैले भागवतले नै सम्पूर्ण मानवको कल्याण गर्दछ भनेर सुनाउनुहुन्छ र भागवत त जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ गएर सुन्नुपर्छ। अनि कसैले तपाईँसँग भन्यो कि मैले त जीवनमा भागवत पुराण कति सुने सुने भागवत कथा कति सुने सुने मैले अब मलाई भागवत सुन्ने इच्छा छैन भनेर कसैले तपाईँहरूसँग त्यस्तो कुरा गर्यो भने तपाईँहरूले मन आफैले मनमा विचार गर्नुहोला कि वास्तवमा त्यो व्यक्तिले भागवत सुनेकै रहेन रहेछ भनेर विचार गर्नुहोला। जसले भन्छ नि मैले कति सुने सुने भागवत त्यही एउटा कथा तिनै पात्रहरू मैले धेरैचोटि सुनिसकेँ भागवत तर अब म जीवनमा कहिल्यै पनि भागवत सुन्दिनँ भनेर कसैले तपाईँहरूसँग भन्छ भने वास्तवमा त्यो व्यक्तिले भागवत सुनेको रहेन रहेछ भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दा भागवत त एकचोटि सुनेपछि फेरि त्यो व्यक्तिको प्यास अझै बढ्दै जान्छ। फेरि अर्कोचोटि सुनेपछि फेरि सुनौ सुनौ जस्तो लाग्छ। भागवतले मानव कहिल्यै पनि तृप्त हुँदैन। अनि कसै कसैले भन्ने गर्छन् पुराण भनेका त पुराना कुरा हुन्ने ती पुराना कुरा सुनेर के फाइदा कसैले भन्छन् त्यसो तर पुराण भनेको पुराना कुरा होइनन् सज्जन। पुराण शब्दको अर्थ के हो भन्दा पुरा नवम नवम भवति इति पुराणम। पुरा भनेका पहिलेका कथा यहाँ सत्य त्रेता द्वापरका कलियुगका प्रारम्भका कथाहरू यहाँ छन् नभएका होइनन्। तर कथा सुनुन्जेली हामीहरूलाई यस्तो लाग्छ कि यो अहिलेको तत्कालीन घटना हो जस्तो अनुभव भइरहन्छ सुनुन्जेली। हेर्नु यो पुराणको विशेषता हो। कथा सुन्न बसेका बेलामा जुनै कथा जतिखेर पनि सुन्दाखेरि यो त मेरै जीवनको यथार्थ जस्तो लाग्यो मेरा जीवनमा पनि यस्तो घटना घटेको थियो या जन्म जन्मान्तरमा पूर्व जन्ममा कतिखेर घटेको थियो होला सायद यो त मेरो जीवनमा मेल खाए जस्तो छ भने जस्तो अनुभव हुन्छ त्यतिखेर। त्यसैले कथा सुन्न निरन्तर मन लागिरहन्छ सज्जन। यो कथा भनेको अर्काको होइन हाम्रै जीवनको यथार्थता नै भागवत हो पुराण हो हेर्नुहोस्। र ऋषिहरूले एउटा रुखका छहारी मुनि बसेर रिसर्च गरेर खोजी गरेर भूत भविष्य वर्तमान हेरेर लेख्नुभएका र आफ्ना अनुभवहरू पनि बटुलेर वर्णन गर्नुभएको यो शास्त्र हो सज्जन। त्यसैले जुनै पनि युग कुनै पनि युगमा कुनै पनि समयमा कुनै पनि समाजमा र कुनै परिस्थितिमा पनि सबैतिर मेल खाने खालका कथाहरू पुराणमा वर्णन गरिएका छन्। त्यसैले पुराण भनेको पुरानो होइन पुराण त हाम्रै जीवनको वास्तविकता हो। कथा सुन्दाखेरि मान्छे कस्तो बन्दछ कथा सुनुन्जेली हजुरहरूले ध्यान दिनुभएछ। कसैले आएर अन्य कुराको भाषण गर्न थाल्यो भने दस मिनट सुनेपछि उठौँ उठौँ निक्लेर जाउँ उठिहालौँ जस्तो लाग्छ जान मन लाग्छ। तर भगवान्का कथा सुन्न थालेपछि पुराण सुन्न लागेपछि दिउँसो चार घन्टा हाम्रो यहाँ लगातार कथा हुन्छ तर कोही पनि जान मान्नुहुन्न होइन एकछिन बस्न पाए हुन्थ्यो तर के गर्नु र घरमा बितिसक्यो होला भन्दै जानुहुन्छ। एकछिन त बस्न मन छ तर पनि घरमा बितो होला भनेर जबरजस्ती उठेर हिँड्नुहुन्छ यहाँबाट।
किन भन्दा चार घंटा कथा दिवसोभरी बसेर सुन्दा पनि तृप्त हुन सकिदैन सज्जन अनुसार। तर कसैले भाषण गरेका ठाउँमा गएर हजुरले सुन्नुभयो भने दस मिनट देखि ज्यादा हजुरहरू बस्न सक्नुहुन्न। कुनै पनि फिल्म हेर्नुभयो, तपाईँले सिरियल हेर्नुभयो, कुनै मुभी हेर्नुभयो भने त्यो एकचोटि हेरेपछि फेरि अर्कोचोटि त्यो हेर्न मन लाग्दैन, दिक्क हुन्छ। तर पुराण त जति सुन्यो उति आनन्द हुन्छ। आज यहाँ, भोलि वहाँ, भोलि पर्सि अन्त जहाँ जहाँ गएर तपाईँहरूले पुराण सुन्नुहुन्छ, सुन्दा जहिले पनि नयाँ नयाँ जस्तो लाग्छ, ताजगी ताजगी जस्तो लाग्छ। यो पुराणको विशेषता हो हेर्नुहोस्। त्यसैले पुराण कहिल्यै पनि पुरानो हुँदैन सजन। पुराण त हाम्रै जीवनको यथार्थता, र पुराण सुनुन्जेली मनुष्य देह गेहात्मा विस्मृति भन्दछ। देह भनेको शरीर पनि बिर्सिन्छ। कथा सुन्न बसुन्जेली मलाई मेरो शरीरमा कहाँ रोग लागेको छ, कति रोग लागेको छ, भरे गएर मैले गोली खाएर सुत्नु छ, दबाई खाएर सुत्नु छ भन्ने कुरा पनि बिर्सिन्छ यो कथा सुनुन्जेली। हेर्नुहोस्, शरीर बिर्सिन्छ व्यक्तिले, अनि मनको पीडा बिर्सिन्छ उसले, घर पनि बिर्सिन्छ र शरीर पनि बिर्सिन्छ। घर, मेरा घरमा कस्ता समस्या छन्, के छ, मैले कसको ऋण खाएको छु, कहाँको ऋण, ब्याज तिर्ने बेला भयो, उतातिरको झन्झट पनि बिर्सिन्छ व्यक्तिले। हेर्न यहाँ बसुन्जेली, यो कथा पण्डालभित्र बसुन्जेली तपाईँले जति आनन्द प्राप्त गर्नुहुन्छ नि ब्रह्मानन्द, यो आनन्द तपाईँले पण्डालदेखि बाहिर गेटबाट बाहिर निक्लेपछि त्यो आनन्द तपाईँले करोडौँ रुपियाँ खर्च गर्दा पनि प्राप्त गर्नुहुन्न। बाहिर विषयानन्द प्राप्त गर्नुहोला, तर ब्रह्मानन्द यहाँभित्र जति तपाईँले अन्यत्र कहीँ पनि प्राप्त गर्न सक्नुहुन्न। आफ्नो सबै थोक बिर्सिन्छ सज्जन मानवले, ऊ एकाग्रता बन्दछ, परमात्माप्रति समर्पित बन्दछ, किनकि मानवको कल्याण यिनै सत्सङ्गले भागवतले गर्दछ सज्जन। अनि अर्को कुरा, हामीहरूलाई सबै थोक दुखेको औषधि छ सज्जन दुनियाँमा, सबै थोक दुखेको औषधि पाइन्छ दुनियाँमा। टाउको दुखेको औषधि छ, पेट दुखेको औषधि छ, ग्यास्ट्रिक भयो औषधि छ, तपाईँलाई पथरिया भयो अपरेसन गरेर फ्याँकिदिनुहोस्, सबै थोकको औषधि दुनियाँमा बनाएको छ वैज्ञानिकहरूले। तर जब मान्छेको मन दुख्छ नि, त्यो दुखी जब मन दुख्न थालेपछि तपाईँले कुनै पनि औषधालयमा गएर म तपाईँलाई 1,00,000 रुपियाँ दिन्छु, मलाई यो मन दुखेको निको हुने औषधि दिनुहोस् भनेर हजुरले भन्नुभयो भने ती डक्टर साहेबहरूले, औषधालयका व्यक्तिहरूले भन्छन् त्यस्तो औषधि त आजसम्म हामीले फेला पारेकै छैन। डक्टरहरू भन्नुहुन्छ त्यस्तो मन निको बनाउने औषधिका विषयमा हामीले पढेकै छैन। वैज्ञानिकहरूले भन्नुहुन्छ त्यस्तो औषधि त हामीले रिसर्च गरेकै छैन अहिलेसम्म। दुखेको मनलाई शान्ति दिने औषधि दुनियाँमा कहीँ पाइँदैन सज्जन, विश्व ब्रह्माण्डमा कहीँ पाइँदैन। जब मन दुख्न लागेपछि त्यतिखेर धप धपी बलेको त्यो मनलाई शान्ति दिने औषधि भनेकै श्रीमद् भागवत महापुराणका कथारूपी औषधिले मात्रै, यही सत्सङ्गले मात्रै मानवलाई आनन्द दिन्छ, त्यो दुखेको मनमा शान्ति मिल्छ सज्जन। अन्यत्र कहीँ पनि उपाय छैन। जीवनभरि भगवानको कथा सुन्न नजाने व्यक्ति, मन्दिर नजाने व्यक्ति, नास्तिक भन्दा पनि नास्तिक व्यक्ति पनि जब व्यवहारमा हार खाएपछि, मन दुख्न थालेपछि, परिवारले दिशा दर्गातिर लागेपछि, आफ्ना मनका कुरा बिक्न छोडेपछि, अनि व्यक्ति हार खाएर जीवनमा कहिले भगवानतिर नफर्किएको व्यक्ति पनि लठी टेक्दै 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 भगवानका मन्दिरमा उसले पुग्नै पर्छ, र भगवानका मन्दिरका चौखटमा गएर दुई थोपा आँसु नझारिकन उसलाई शान्ति कहिले पनि मिल्दैन। अनि बुढो भएपछि पनि त्यतिखेर ओहो, 50 उता लागेपछि नि, 50 उता लाग्दै गएपछि बिस्तारै बिस्तारै मान्छेले सत्सङ्ग खोज्छ, मन्दिर खोज्छ, अनि आफू आफ्ना साथी सङ्गी खोज्न लाग्छ। किनकि जब भित्र आगो लाग्न थालेपछि कुनै परिवारका व्यक्तिले, आफन्तले त्यतिखेर त्यो परिवार, अनि कुनै तपाईँको सम्पत्तिका थोप्राले पनि, तपाईँको चारतले महलले पनि त्यतिखेर त्यो दुखेको आगो निभाउँदैन सज्जन, त्यो बलेको आगो निभाउँदैन। तपाईँको करोडौँ रुपियाँ सम्पत्तिले पनि त्यतिखेर त्यो दुखेको
आगो कहिले पनि निभाउँदैन, बलेको आगो निम्दैन मनको सज्जन। त्यतिखेरका लागि सत्सँग चाहिन्छ लठी टेक्दै टेक्दै भए पनि। कहाँ कथा हुँदैछ, कहाँ पुराण हुँदैछ, गएर एकछिन बस्न पाएदेखि यो मेरो दुखेको मन शान्ति हुन्थ्यो होला भन्न मन लाग्छ त्यतिखेर। त्यसका लागि हामीहरूलाई पुराणको आवश्यकता पर्छ, सत्सङ्गको आवश्यकता पर्छ। त्यसैले पुराण कहिल्यै पनि पुरानो हुँदैन सज्जन, पुराण त जहिल्यै पनि नयाँ नयाँ भइरहन्छ, निरन्तर ताजकी भइरहन्छ। हेर्नुहोस् ठुला ठुला राजा महाराजाहरू, ठुला ठुला मन्त्री तन्त्रीहरू पनि आज अभिमानले युक्त भएर आफ्नो राज्य चलाएका व्यक्ति पनि उनीहरू पनि एक दिन न एक दिन भगवान्का शरणमा जान्छन् सज्जन। सबैलाई त्यहाँ नगइकन कहिल्यै पनि चित्त बुझ्दैन हेर्नुहोस्। त्यहाँ नगइकन शान्ति कहिल्यै पनि मिल्दैन, यस्ता इतिहासहरू तमाम छन् हेर्नुहोस्। त्यसैले बेलैमा भागवतका शरणमा भगवानका शरणमा जान सक्यो भने मानवले पछुताइरहनु पर्दैन र दुखेको मनलाई शान्ति त्यो निरन्तर रूपमा प्राप्त भइरहन्छ, बारम्बार प्राप्त भइरहन्छ। यही नै यथार्थता हो, यही नै वास्तविकता हो। त्यसैले पुराण कहिल्यै पनि पुरानो हुँदैन, पुराण त हाम्रै जीवनको यथार्थता नै पुराण हो। आजन्म मात्रमपि येन सठेन किञ्चिद् चित्तं विदाय सुखशास्त्र कथा न पीता चण्डालवच्च खरवद् बततेन नीतं मिथ्या स्वजन्म जननी जनि दोखभाजा। आजन्म मात्रमपि येन सठेन किञ्चिद् मानवले जन्मदेखि लिएर मृत्यु पर्यन्तमा, जन्मदेखि लिएर मृत्यु पर्यन्तमा मर्ने बेलासम्ममा पनि जीवनभरिमा एकचोटि पनि भागवत सुन्न सकेन र भागवतले भनेको कुरालाई जीवनमा उतारेर जीवन धन्य बनाउने कोसिस गर्न सकेन यदि भने त्यो मानवको जीवन व्यर्थ गयो। मैले मेरी आमालाई प्रसूति कालको पीडा दिनका लागि मात्रै म यो धरतीमा आएछु, मैले अरू कुनै पनि उपलब्धि गर्न सकिनछु भन्ने कुरा आफूले आफूलाई विचार गरे हुन्छ त्यो मानवले। छोराछोरीलाई जन्म दिने बेलामा आमालाई कति पीडा हुन्छ, आमा एकचोटि मृत्युका मुखमा पुगिभरि फेरि फर्केर आउनुहुन्छ, त्यति पीडा हुन्छ आमालाई सन्तानलाई जन्म दिने बेलामा। भने मैले ती मेरी आमालाई त्यो प्रसूति कालको पीडा दिनका लागि मात्रै म धरतीमा आएछु, धरतीको बोझ बनेछु म, मैले वास्तवमा केही पनि उपलब्धि गर्न सकेनछु भन्ने कुरा विचार गरे हुन्छ त्यो मानवले जसले जीवनभरिमा एकचोटि पनि भागवत सुन्न सकेन र भागवतले भनेको कुरालाई जीवनमा उतारेर आफ्नो जीवनलाई सत्मार्गतिर प्रेरित गर्न सकेन भने त्यो मानव जीवन व्यर्थ गयो। र ती स्वर्गमा बस्ने देवताहरूले पनि त्यो मानवलाई धिक्कार्छन् त्यतिखेर, धिक्तम नरम पशु समम भविभार रूप एवं वदन्ति दिवि देव समाज मुख्याः। त्यो मानवको जीवन धिक्कार भयो, हेर त्यसले पृथ्वी लोकमा जन्मिएर नेपाल आमाका काखमा जन्म लिएर पनि मानव जुनी पाएर पनि त्यसले भागवत सुनेन त के गर्यो जीवनमा? आखिरीमा त्यही भागा दौडी, त्यही तछाड मछाड, त्यही सम्पत्ति बटुल्न, घर बनाउन, छोराछोरी भन्न सिवाय अरू उसले केही पनि गर्न सकेन। वास्तवमा उसले आफ्नो मानव जुनीलाई बुझ्न सकिन त्यो मानवले, त्यसको जन्म धिक्कार छ भनेर देवताहरूले पनि त्यो मानवलाई धिक्कार्ने गर्दछन् सज्जन, जसले भागवत सुन्न सकेन जीवनमा यदि भने। त्यसैले भागवत भन्दा उत्तम मानव जीवनको कल्याणकारी र अझ कलियुगी मानवको कल्याणका लागि भागवत भन्दा उत्तम अरू केही पनि छैन। सम्पूर्ण हर प्रकारका समस्याको समाधान भागवतले गर्दछ। अनि ऋषिहरूले प्रश्न गर्नुभयो गुरुदेव कि यो भागवत यति अग्रगण्य कसरी भयो नि त भन्दा, यो भागवत अग्रगण्य हुनुमा कारण छ, कस्तो कारण भन्दा, भगवान् श्रीकृष्णचन्द्रले मथुरामा अवतार धारण गर्नुभयो। आज हामीले दिउँसो त्यो कथा सुन्यौँ। भगवान्ले अवतार धारण गरेर गोकुल जानुभयो, गोकुलबाट वृन्दावनमा बसै आउनुभयो नन्दगाउँमा। भगवान् कृष्ण 11 वर्ष वृन्दावनमा बसेर लीला गर्नुहुन्छ, 14 वर्ष मथुरामा गएर लीला गर्नुहुन्छ, 100 वर्ष द्वारिकामा गएर लीला गर्नुहुन्छ।
कृष्णले पृथ्वीमा अवतार धारण गरेर आएर 125 वर्षसम्म लीला गर्नुहुन्छ। अनि 125 वर्षसम्म लीला गरेर भगवानको आफ्नो धाम जाने बेला भएको थियो। त्यतिखेर प्रवास क्षेत्रमा उद्धवजी महाराज पुग्नु भएछ। गएर उद्धवजीले भगवानका पाउमा झुकेर प्रणाम गर्दै भन्नुभयो, हे गोविन्द, यति बेरसम्म त हजुरका भक्तहरूले हजुरको दर्शन गरेर चित्त बुझाए, किनकि हजुर यही पृथ्वीमा हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि। अब हजुरको त जाने बेला भयो भने अगाडि त घोर कलियुग आउँदैछ प्रभु, भने त्यो कलियुगमा हजुरका भक्तहरूले हजुरको दर्शन गर्न चाहे भने के छ त आधार, र हजुरका बारेमा जान्न चाहे हजुरका भक्तहरूले भने के छ त आधार कृष्ण, भनेर उद्धवजीले सोध्नुभयो। त्यतिखेर भगवान कृष्णले भन्नुभयो, उद्धव, मेरो शरीर मात्रै गोलोकधाम जाँदैछ, मसँग भएको शक्ति र मेरो शरीर मात्रै आफ्नो धाम जाँदैछ, तर मसँग भएको शक्तिलाई, ममा भएको तेजलाई म भागवत रूपी पुस्तकमा समाहित गरेर जाँदैछु। कलियुगमा मेरा भक्तहरूलाई मेरा बारेमा जान्ने इच्छा लाग्यो भने, भागवत पढे भने, भागवत सुने भने मेरा बारेमा जान्नेछन् कलियुगी मेरा भक्तहरूले। अनि मेरो दर्शन गर्ने इच्छा लाग्यो मेरा भक्तहरूलाई भने, भागवतको दर्शन मात्र गरे भने पनि मलाई नै दर्शन गरेको फल कलियुगमा मेरा भक्तहरूले प्राप्त गर्नेछन्, किनकि भागवत त मेरो स्वयं प्रतिबिम्ब, टु कपी भन्छौँ नि हामी अहिले, फोटो कपी, भगवान कृष्णको साक्षात विग्रह, वाङ वाङ्मय प्रति स्वरूप हो श्रीमद् भागवत महापुराण भनेको। तिनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, हे भगवान कृष्णको साक्षात प्रतिबिम्ब वाणी रूपी ग्रन्थ नै श्रीमद् भागवत महापुराण हो भनेर सुनाउनुहुन्छ। त्यसैले भागवत जति कल्याणकारी ग्रन्थ अरू कुनै पनि छैन, भागवतले मानवको कल्याण गर्दछ भनेर सुनाउनु भयो। भागवतको अग्रगण्यताका विषयमा पनि, र दुःख दारिद्र दौर्भाग्य पाप प्रक्षालनाय च, र यो कलियुगी मानवको दुःखलाई निवारण गर्नका लागि, दारिद्रतालाई, दारिद्रता रूपी कष्टलाई निवारण गर्नका लागि, दुर्भाग्यलाई भाग्यमानी बनाउनका लागि, अनि असत मार्गबाट सत मार्गमा प्रेरित बनाउनका लागि भागवत भन्दा उत्तम अरू कुनै पनि शास्त्र, कलियुगको कल्याणकारी ग्रन्थ अरू कुनै पनि छैन भनेर सुनाउनुहुन्छ। यसरी भागवतको चर्चा चलिरहेको थियो हरिद्वारमा गङ्गाका किनारमा। यो भागवत कसका लागि लगाइएको, कहाँ हुँदैछ भागवत भन्दा हरिद्वारमा गङ्गाका किनारमा। कसका लागि लगाइएको भन्दा भक्ति देवीका दुई भाइ छोरा ज्ञान र वैराग्य, जो वृन्दावनमा यमुना नदीका किनारमा छन्, अति नै वृद्ध अवस्थामा छन्, र उनीहरूको कल्याणका लागि भागवत लगाइँदैछ। नारदजीले लगाउँदै हुनुहुन्छ, सनकादिकहरूले भागवतको व्याख्या गरिरहनु भएको छ, कथा भनिरहनु भएको छ। भागवत चल्दै थियो, उता भागवत हुँदा हुँदै यता यमुना नदीका किनारमा रहेका ज्ञान र वैराग्य भक्ति देवीका छोराहरू बिस्तारै बिस्तारै उठ्न लागे। उनीहरू स्वस्थ भए, मस्त भए, तन्दुरुस्त भए, अनि उनीहरू उठे। भक्ति देवी प्रसन्न भइन्, ओहो, आज भागवतले त मेरा छोराहरूको कल्याण गर्यो, हेर, नारदजीले लगाउँदै हुनुहुन्छ, अरे हरिद्वारमा सुनेकी थिए, भागवतले मेरा छोराहरूको कल्याण गर्यो, उनीहरू त उठे आज भनेर। आफ्ना दुवै भाइ पुत्रहरू मस्त स्वस्थ भएका पुत्रहरूलाई साथमा लिएर भक्ति देवी हरिद्वारमा, जहाँ कथा चलिरहेको थियो त्यही ठाउँमा पुगिन्, र भक्ति देवीले आफ्ना मुखारविन्दबाट भगवानको नाम संकीर्तन गर्दै गर्दै उनी पुगिन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविंद हरे मुरारे नाथेति नामानि मुहुर बदन्ति। भक्ति देवीले आफ्ना दुवै भाइ पुत्रहरूलाई साथमा लिएर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै नाम संकीर्तन गर्दै, भगवानको नाम संकीर्तन गर्दै गर्दै आफ्ना दुवै भाइ पुत्रहरूलाई साथमा लिएर पुगिन् त्यो कथास्थलमा।
सबैजनाले पछाडि फर्केर हेर्नुभयो, के को आवाज आयो भनेर पछाडि फर्केर हेर्दा त तिनै भक्ति देवी दुवै भाइ पुत्रहरूलाई साथमा लिएर भगवानको नाम संकीर्तन गर्दै आउँदै हुनुहुँदो रहेछ। यो नाम संकीर्तन भनेको सबैभन्दा पहिला भक्ति देवीका मुखारविन्दबाट निक्लिएको नाम संकीर्तन हो सज्जन। यो नाम संकीर्तन जसले आफ्ना मुखबाट जिब्राबाट उच्चारण गर्छ गान गर्छ भने उसका हृदयमा पनि भगवानको भक्ति जागृत बन्दछ, भगवानको कृपा प्रसाद प्राप्त हुन्छ। भगवानका लागि अति नै प्रिय नाम संकीर्तन रहेको छ यो नाम संकीर्तन। आउनुहोस् हामी पनि दुई मिनट यो नाम संकीर्तनलाई स्वीकार गरौँ। भन्नुहोस् भक्तवत्सल भगवानको जय हो। श्री कृष्ण गोविंद हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरि मुरारे, नाथ नारायण वासुदेव। कृष्ण गोविंद हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मी पते केशव वासुदेव। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मी पते केशव वासुदेव। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मी पते केशव वासुदेव। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मी पते केशव वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव। श्री कृष्ण हरि गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे,
हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव वासुदेव भगवान को जय हो श्री कृष्ण चंद्र भगवान को जय हो। यो नाम संकीर्तन भनेको पहिलो चोटि भक्ति देवी का मुखार बिन्दबाट निकलिएको नाम संकीर्तन हो। जसले यसलाई प्रेमले श्रद्धाले गान गर्छ बिहान बेलुका गाउँछ यदि गुनगुनाउँछ भने उसका हृदयमा पनि भक्ति प्रविष्ट हुन्छन्। त्यो मानवको कल्याण भगवानले गर्नुहुन्छ। भक्ति देवी दुवै पुत्रहरूलाई साथमा लिएर आउनुभयो अनि त्यो भक्तहरूको भिडलाई चिर्दै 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 अगाडि बढ्दै व्यासासनका समीपमा पुग्नुभयो जहाँ शनकादिकेले बसेर कथा भनिरहनु भएको थियो। अनि भक्ति देवीले व्यास मण्डपका समीपमा गएर शनकादिकेलाई भन्नुभयो, हे शनकादिक महामुनि हो, म पनि यसै गरी बसेर भागवत सुन्न चाहन्छु। अरूले बसे झैँ गरेर म पनि सुन्न चाहन्छु, तर मेरा लागि त बस्ने कहीँ पनि आसनै छैन। क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तो ब्राह्मा इदं तां गिरमोचिरेते। मैले कहाँ बसेर भागवत सुन्नु अब भन्नु। सनकादिकले भन्नुभयो, तिमीले बस्ने ठाउँ पायौ न देवी, भन्दा कहीँ पनि छैन। त्यसो भने ठिकै छ, सातम च तिष्ठस्व सुदैर्य संश्रया निरन्तरं वैष्णवमानसानी। आजदेखि उपरान्त तिमीले जति पनि भागवत श्रवण गर्न बस्नुभएका भागवत भक्तजनहरू वैष्णवजनहरू हुनुहुन्छ ती सबैका हृदयमा गएर आसन लगाएर बस्नु देवी। भक्तका हृदयमा गएर आसन लगाएर बस्नु, तिमीलाई सदा सर्वदा बस्नका लागि म भक्तहरूको हृदय प्रदान गर्दछु भनेर सनकादिकले भक्ति देवीलाई बस्नका लागि भक्तहरूको हृदय प्रदान गर्नुभयो। सबै भक्तहरूका हृदयमा गएर भक्ति देवी प्रविष्ट हुनुभयो। सबैलाई आनन्द आयो, शरीर रोमाञ्चित हुन लाग्यो। जब हृदयमा भक्ति प्रवेश गर्छन् नि, भगवान्प्रति प्रेम जागृत हुन थाल्छ। हृदयमा भक्ति प्रवेश गर्नुको तात्पर्य त्यो हो, प्रेम जागृत हुन लाग्छ अनि मनुष्यको शुद्धबुद्ध हराउँछ, वाणी अवरुद्ध हुन्छ, आँखाबाट आँसुका धारा मात्रै बग्छन्, हृदयमा आनन्दै आनन्द मात्रै प्राप्त हुन्छ। त्यो भक्ति प्रवेश गरेको अनुभव त्यस्तो हुन्छ सज्जन प्रेम। र सबैका हृदयमा भक्ति प्रविष्ट हुनुभयो। हामी भक्ति भक्ति भन्छौँ, भक्ति भनेको के हो? भक्ति भनेको भगवानसँग जोडिने अनन्य प्रेम सम्बन्धको नाम हो भक्ति। जस्तो भक्ति गोपिनीहरूले गर्दथे वृन्दावनमा बसेर, वृन्दावनमा बसेर गोपिनीहरूले भगवानको भक्ति गर्दथे, अनि यस्तो भक्ति यस्तो प्रेम त्यस्तो प्रेम दुनियाँमा अरू कसैले कसैलाई पनि गर्न सकेन। भक्तिको पराकाष्ठा, प्रेमको पराकाष्ठाको नाम नै गोपिनीहरू हुन्।
गोपिनीहरूले जति कृष्णको भक्ति गरे त्यस्तो भक्तिहरू कसैले कसैको गर्न सकेन। अहिले पनि भक्तिको उदाहरण दिँदा, प्रेमको उदाहरण दिँदा गोपिनीहरूको उदाहरण दिइन्छ। गोपिनीहरूले कृष्णसँग प्रेम गर्थे, तर त्यस्तो प्रेम, त्यस्तो निश्चल प्रेम अहिले कसैले कसैलाई पनि गरेको देखिँदैन। प्रेम हामी गर्छौँ, तर दुनियाँलाई गर्छौँ, संसारलाई गर्छौँ, होइन? तर प्रेम शब्दको अर्थ के हो? अर्थ नबुझी हामी प्रेम गर्छौँ। प्रेम भनेको के हो भन्दा, तत्सुखी सुखित्वम प्रेम लक्षणम। उसको खुसी आफ्नो खुसी मान्नु नै प्रेमको लक्षण हो। जसलाई आफूले प्रेम गरिन्छ, माया गरिन्छ भने उसलाई प्राप्त गर्नु नै प्रेम होइन। चाहे ऊ जहाँसुकै जाओस्, जहाँसुकै रहोस्, तर ऊ खुसी हुनु पर्यो, बस त्यति मात्रै। ऊ सदा खुसी हुनु पर्यो, उसले दुःख पाउनु भएन, त्यसलाई प्रेम भनिन्छ। प्रेममा त्याग भएन भने, प्रेममा बलिदान भएन भने त्यो प्रेम कहिले पनि सार्थक हुँदैन। तर अहिले त प्रेमलाई गलत प्रयोग गरिन थाल्यो, अर्थै नबुझिकन प्रयोग गरिन थाल्यो, त्यसैले दुःख हुन्छ मान्छेलाई। अहिले त सुन्न पाइन्छ, फलानाले फलानीलाई प्रेम गर्थ्यो अरे, विवाह गर्न मानिन अरे, अनि उल्टो टाई लगायो अरे भन्छन् अचेल, होइन त? त्यही सुन्न पाइन्छ। तर त्यसलाई प्रेम भनिँदैन सजन, त्यो प्रेम होइन। प्रेममा त त्याग हुनुपर्छ, बलिदान हुनुपर्छ, अनि मात्रै प्रेम सार्थक हुन्छ। प्रेममा प्रेमको आनन्द भनेको चाहिँ टाढा रहँदा मात्रै हुन्छ। जब टाढा टाढा भएर भेट्ने उत्कण्ठा जब मनमा जागृत हुन्छ, कहिले भेट होला भन्ने भावमा जो आनन्द छ प्रेमको, त्यो आनन्द चाहिँ सामिप्यता बढेपछि, नजिकिएपछि त्यो सारा प्रेम समाप्त हुन्छ। प्रेमको आनन्द जति सारा समाप्त हुन्छ सामिप्यता बढेपछि। त्यसैले प्रेम गर्नुभन्दा पहिले आकाशका तारा झारिदिन्छु तिम्रा लागि भने, होइन? अनि जब विवाह गरेको, अनि भेटघाट गरेर विवाह गरेको वर्ष दिन भएको छैन, अब त बङ्गारा झारिदिन्छु भन्न थाल्छ। आकाशका तारा झार्छु भन्ने मान्छे आज बङ्गारा झार्न पुग्छ हो, किन भन्दा त्यो प्रेमको आनन्द समाप्त भएर छ। सामिप्यता बढेपछि त्यो प्रेमको आनन्द सारा समाप्त हुन्छ। प्रेमको आनन्द त तडपनमा मात्रै छ, भेट भएपछि त्यो प्रेम समाप्त हुन्छ। अनि एउटा कुरा, विवाह गर्नुभन्दा पूर्व जुन जुन युवा युवतीहरूले विवाह गर्नुभन्दा पहिले प्रेम सम्बन्ध जोडेर विवाह गर्छन्, त्यस्ता प्रेम प्रेमिकाको जीवन यात्रा लामो कहिले पनि हुँदैन, हेर्नुहोस्, कहिल्यै हुँदैन। 95% व्यक्तिको घरबार बिग्रिएको छ अहिले, हेर्नुहोस्। त्यो घरमा आनन्द छैन, खुसी छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, मनमिटाव छ, झगडा छ, द्वेष छ त्यहाँनिर। किन भन्दा प्रेम सम्बन्ध जोड्दा पहिले नै भेटघाट गरिसकेको हुन्छ, उसको भेद उसले जानिसकेका हुन्छ, उसको कुरा उसले बुझिसकेका हुन्छ, उसको कमजोरी उसले थाहा पाइसकेका हुन्छ। अनि भेटघाट गरेर दुई चार दिन बस्ने बित्तिकै मन मिल्न छोड्छ, तँ त्यस्तै त होस् नि, जानेकै होस् भन्यो, होइन? जानेकै त हो नि तँलाई। त्यहाँबाट मर्यादा समाप्त हुन लाग्छ। जहाँ जुन सम्बन्धमा मर्यादा हुँदैन, त्यो सम्बन्ध मिठो कहिले पनि हुँदैन। त्यसैले विवाह हुनुभन्दा पहिले चाहिँ प्रेम सम्बन्ध जोडेर विवाह गर्ने युवा युवतीहरूले, युवा युवतीहरूको घरबार धेरैको बिग्रिएको छ। अहिले अदालतमा वकिलज्यूहरू डिभोर्स पेपरमा साइन गर्दा गर्दा हैरान हुनुहुन्छ यतिखेर, हेर्नुहोस्, बिछोड हुन्छ। किन भन्दा त्यो सम्बन्ध मिठो भएन। यो मैले भने होइन, यो त रिसर्चकर्ताहरूले भनेका हुन्। त्यसैले जसलाई प्रेम गरिन्छ उसलाई भरिसक्य विवाह कहिले पनि नगर्नु, त्यसले गर्दा जीवन बर्बाद हुन्छ।
प्रेम को तात्पर्य भनेको के हो भन्दा उसको खुशी नै आफ्नो खुशी मान, टाढै बसेर उसको मङ्गलको कामना गर्नु नै प्रेम हो साथीहरु। टाढै बसेर उसका आँखामा चाहिँ जसलाई मैले माया गर्थे हे भगवान उसका आँखामा कहिले आँसु नआओस् है भन्नु नै प्रेमको तात्पर्य हो। तर सामिप्यता बढेपछि भेटेपछि त्यो प्रेमको आनन्द कतै पनि छैन। प्रेम त्यसलाई भनिन्छ हेर्नुहोस्, त्यसैले तत्सुखी सुखित्वम प्रेम लक्षणम, अर्काको खुसी उसको खुसी आफ्नो खुसी मान्नु नै प्रेमको लक्षण हो, त्यसैलाई प्रेम भनेर भनिन्छ। जुन प्रेम गोपिनीहरूले गर्थे, कृष्ण मथुरा जान लाग्नुभयो, गोपिनीहरू एकछिन रोए तर कृष्णले भन्नुभयो मलाई मथुरा जानै पर्नेछ गोपिनी हो, म एक दिन फर्केर आउँला तर अहिले मलाई जान द्याओ भनेपछि गोपिनीहरूले बाटो छोडे, कृष्ण कोही बेला त दर्शन पाइन्छ होला नि त, भन्दा म एक दिन आउँला न गोपिनी हो, भेटघाट होला, भन्दा ठिकै छ हजुर उहाँ जाँदा खुसी हुनुहुन्छ र आफ्नो काम छ भने तपाईँ जानुहोस्, हामीसँग बस्नै पर्छ भन्ने होइन, तर तपाईँले मथुरा गएर दुःख चाहिँ पाउनु हुँदैन प्रभु, हाम्रो यही चाहना हो। यदि उहाँ जाँदा तपाईँलाई पीडा हुन्छ दुःख हुन्छ भने त्यो चाहिँ हामी चाहँदैनौँ। गोपिनीहरूले भगवान्लाई मथुरा जान दिए, त्यसलाई प्रेम भनिन्छ सज्जन, भक्ति भनिन्छ, र हामीले पनि भक्ति गर्छौँ, अहिले पनि गरिरहेका छौँ, तर कसको भक्ति गर्छौँ भन्दा आफ्ना छोराछोरीको, परिवारको, होइन आफ्ना परिवारको, छोराछोरीको, आफ्नो सम्पत्तिको, आफ्नो व्यवसायको, आफ्नो आयस्रोतको हामी भक्ति निरन्तर गरिरहेका छौँ। छोराछोरी कतै जान लाग्यो भने सबैभन्दा धेरै पीडा आमालाई हुन्छ, आमालाई पीडा, छोराछोरी कतै जान लागे, देश विदेश जान लागे, छोरीको बिहे हुने बेला भयो अर्थात् छोरो कतै जान लागे भने आमाले महिनौ अगाडि दिनदेखि खाना पिउन छोड्नुहुन्छ, भोक लाग्न छोड्छ, प्यास लाग्न छोड्छ, निन्द्रा लाग्न छोड्छ आमालाई। पितालाई पनि पीडा त हुन्छ तर पिताको पीडा भित्रभित्रै हुन्छ सज्जन, भित्रभित्रै, तर आमाको चाहिँ पीडा छछल्किएर आँसुको माध्यमद्वारा बाहिरै आउँछ आमाको चाहिँ। अनि छोराछोरीलाई बिदा गरियो भने, कतै गए भने, जुन दिन छोराछोरी हिँडे त्यस दिनदेखि आमाले कहिल्यै पनि घरमा मिठो खानेकुरा पकाएर खान मन लाग्दैन आमालाई, कुनै दिन मिठो अचार बन्यो घरमा भने आमालाई त्यतिखेर छोरीको याद आउँछ, हेर मेरी छोरी कति मजाले खान्थिन्, कटौरी चाटी चाटी खान्थिन्, जिब्रो पड्काइ पड्काइ खान्थिन्, यो अचार मेरी छोरीलाई कति मिठो लाग्थ्यो, आज मसँग छैनन् मेरी छोरी, छोरीले खान पाइ कि पाइनन् भनेर आमा अचार बनाउँदा बनाउँदै भावुक हुनुहुन्छ त्यतिखेर। हेर्नुहोस् यसपालि दसैँमा म चिउरा कुटाउँदिनँ किनकि मेरो छोरो विदेश जाने बेलामा मैले चिउरा खुवाएर पठाएको थिएँ उसलाई, म यसपालि रोटा पकाउँदिनँ किनकि मेरो छोरालाई मैले हिँड्ने बेलामा, छोरीलाई जाने बेलामा रोटा पकाएर बिदा गरेकी थिएँ। अर्थात् एउटी धर्मपत्नीले आफ्नो पति विदेश गएका पतिको बार बार याद गरे झैँ, भित्तामा टाँसेको फोटो हेर्दा पनि पतिको याद आउँछ, आँखाभरि आँसु आउँछन् त्यतिखेर। अरूका श्रीमान श्रीमतीहरू हिँडेको देख्दा झलझली याद आउँछ त्यतिखेर, हृदय द्रवीभूत हुन्छ, धेरै बेर टोलाएर हेर्न मन लाग्छ, अनि ढोका बन्द गरेर कोठाभित्र पतिको याद गर्दै ती आफ्ना विदेश गएका कतै गएका छोराछोरीको याद गर्दै जसरी आमा रुनुहुन्छ, जसरी श्रीमती रुन्छन् पतिको याद गर्दै, अनि रुन मन लाग्छ बार बार। जुन दिनदेखि छोराछोरी गए आफूबाट टाढिए त्यस दिनदेखि माता पिता आमाका कति रात आँसुले सिरानी भिजे त्यतिखेर याद गर्दा गर्दै, म त यहाँ खाँदैछु सुतेकी छु तर मेरो छोराले मेरी छोरीले खान पाए कि पाएनन् होला त्यहाँ, वा रुँदै रुँदै हिँड्दैछन् कि कतै सानामा भोक लाग्यो भनेर रुन्थ्यो, कतै अचेल पनि बा रुँदै पछ कि उहाँ भनेर बार बार याद आउँछ त्यतिखेर। हेर्नुहोस् रुन मन लाग्छ, पीडा हुन्छ, आँसु आउँछ, कतै हिँड्दा हिँड्दै बाटैमा टोलाउन मन लाग्छ त्यतिखेर, बडा गाह्रो अवस्था आउँछ, कति रात भए सुतिएको छैन, निन्द्रा लाग्दैन, आँसु मात्रै झर्छ, आँसुले सिरानी भिजेको छ,
बिहान उठ्दा आँखा सुन्नी रहेका हुन्छन् तिनै छोरा छोरीको परिवारको याद गरिरहनुहोस्। के भयो तपाईँलाई, आँखामा के भयो, कुनै इन्फेक्सन भयो कि भनेर सोध्छन् कसैले छिमेकीले, तर के थाहा उनीहरूलाई म तिनै परिवारका लागि रुँदैछु भन्ने कुरा हेर्नुहोस्। त्यो दर्द त्यो पीडा कसलाई सुनाउने त्यतिखेर, कसले सुनिदिन्छ त्यो आँसुको मूल्य, कसले बुझिदिन्छ त्यतिखेर। तर सजन, तपाईँहरूले छोराछोरीका लागि, परिवारका लागि, पतिका लागि, पत्नीका लागि, आफ्नो व्यवसायका लागि, सम्पत्तिका लागि बगाएको आँसु यदि भेला पार्ने हो भने बर्खामा यो निन्दा खोलामा आएको बाढी भन्दा पनि धेरै हुने थियो होला त्यो आँसु। तर आजसम्म तपाईँले रोएको आँसुको मूल्याङ्कन कतै पनि भएन। हेर्नुहोस्, कसैले पनि आजसम्म सोधेन कि त किन रुँदैछस्, किन रुँदैछस् भनेर तपाईँलाई कसैले पनि सोधेन। अहिलेसम्म तपाईँ रुँदै हुनुहुन्छ तर एक्लै रुँदै हुनुहुन्छ, तपाईँको आँसुको मूल्य कसैले बुझ्दैन। तपाईँ परिवारमा बसेर रुन थाल्नुभयो भने यो नाटक गर्छ, नाटक गर्छे भन्छन् सबैले। तपाईँको त्यो भावना कसैले पनि बुझ्नेवाला छैन। तपाईँ परिवारका भिडमा हुनुहुन्छ, आफन्तका भिडमा हुनुहुन्छ, तर पनि एक्लो महसुस गरिरहनु भएको छ। तपाईँको मनको बह पोख्नेवाला, मनको पीडा सुनिदिनेवाला कोही पनि छैन आज भने। संसारका लागि आँसु बगाएर, छोराछोरीका लागि, परिवारका लागि, आफन्तका लागि आँसु बगाएर अहिलेसम्म पाइयो चाहिँ के? वास्तवमा केही पाइएन सज्जन, केही पाइएन। त्यो मूल्य कसैले पनि बुझेन। तर जुन दिन हाम्रा आँखामा भगवान्का लागि आँसु आउँछन् नि, त्यस दिन मात्रै मानव जीवन सार्थक भयो भन्ने कुरा बुझ्नु पर्यो सज्जन। हाम्रा आँखामा अहिलेसम्म भगवान्का लागि आँसु आए कसैका आँखामा अहिलेसम्म? आए? आएका छैनन् सज्जन भने। तपाईँले यति बेरसम्म संसारका लागि बगाएको आँसुको कुनै मूल्य छैन। तर जुन दिन तपाईँका आँखामा भगवान्का लागि आँसु आउन थाल्छ, त्यस दिन मात्रै मेरो मानव जीवन पाएको सार्थक भएछ भन्ने कुरा बुझ्नुहोला। त्यस दिन मात्रै सज्जन, तपाईँको दुनियाँमा बगाएको जति आँसु बगाए पनि त्यसको कुनै मूल्य हुने छैन। तर भगवान्का अगाडि गएर तपाईँले एक थोपा मात्रै आँसु झार्नुहोस्, त्यो आँसुको पाई पाई मूल्य भगवान्ले चुकाइदिनु हुनेछ। त्यो आँसुको मूल्य भगवान्ले बुझ्नुहुन्छ। तपाईँ जुन छोराछोरीका लागि रुँदै हुनुहुन्छ, के उसलाई थाहा छ तपाईँ रुँदै हुनुहुन्छ भन्ने कुरा छैन। ऊ तपाईँ रुँदै हुनुहुन्छ, तडपिँदै हुनुहुन्छ, तर त्यो कुरा उसलाई थाहा छैन। ज सज्जन, ऊ मस्तमा छ तर तपाईँ हुनुहुन्छ। कति बेर रुनुहुन्छ तपाईँ, कति बेर तडपिनुहुन्छ, कति बेर पीडित हुनुहुन्छ, कति बेर तपाईँ मनमा अनेक प्रकारका पीडा दर्द लिएर हिँड्नुहुन्छ सज्जन, त्यसो होइन। आजदेखि ती पीडा दर्द, ती सबै कुरा यी छोडेर केवल भगवानको नाम लिनुहोला। परमात्माले मात्रै हाम्रो आँसुको मूल्य बुझ्नुहुन्छ। बगाउनु भगवानका लागि बगाउनुहोस्, संसारका लागि बगाएको आँसु छैन। र भक्ति भनेको त्यो हो सज्जन, भगवानका लागि आँसु बगाउनु, भगवानको याद गर्नु बारम्बार, भगवानको चिन्तन गर्नु। हे ईश्वर, यो संसार त हजुरको रहेछ, मेरो होइन रहेछ, मेरा हातमा केही पनि रहेन रहेछ, सबै जीवनको डोरी हजुरका हातमा रहेछ भनेर आफूले गरेका प्रत्येक कर्महरू जबसम्म भगवान्लाई समर्पण गर्न सक्दैन, ईश्वरको अनुकम्पा आफूले आफूलाई सम्झिन सक्दैन, तबसम्म मानवको कल्याण कहिले पनि हुँदैन। सकल भुवन मध्ये निर्धनास्ते पिधन्या निवसति हृदयेषां श्रीहरेर भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद। संसारमा त्यही व्यक्ति धन्य छ, त्यही व्यक्तिको जीवन उच्च जीवन हो जसका हृदयमा भक्ति छ, प्रेम छ भगवानप्रति, भगवानलाई बार बार सम्झिन्छ, त्यसको हृदय त्यसको मन मात्रै सार्थक छ। अनि भगवानलाई हृदयमा धारण गरेपछि, अनि एकचोटि भगवानको प्रेम, भगवानलाई प्रेम गरेपछि भक्ति देवी आएर उसका हृदयमा विराजमान हुनुहुन्छ। एकचोटि भक्तिलाई स्थापना गर्न गाह्रो छ, प्रेमलाई स्थापना गर्न गाह्रो छ, तर एकचोटि हृदयमा भक्तिलाई स्थापना गरेपछि भगवान पनि आएर उसका हृदयमा विराजमान हुनुहुन्छ।
अनि फेरि हामीले भगवानलाई हृदयमा बस्नु भएका भगवानलाई निकालेर फ्याँक्न चाह्यौँ भने अब नबस्नुहोस् मेरा हृदयमा जानुहोस् भन्न हामीले चाह्यौँ भने पनि भक्ति देवीले प्रेम रूपी डोरीले श्रद्धा रूपी डोरीले बाँधेर भगवानलाई हाम्रै हृदयमा सदा सर्वदा राखिदिइरहनुहुन्छ र भगवानले हाम्रो कल्याण गर्नुहुन्छ सदा सर्वदा। एकचोटि भक्तिलाई हृदयमा धारण गर्न गाह्रो, हृदयमा धारण गरेपछि भगवान पनि आएर उसका हृदयमा विराजमान हुनुहुन्छ र उसको कल्याण भगवानले सदा सर्वदा गर्नुहुन्छ र त्यही व्यक्तिको जीवन धन्य हो जसका हृदयमा भगवान प्रति प्रेम छ भनेर यसरी सनकादिकले नारदजीलाई सुनाउनुहुन्छ, भक्तिको उठानका विषयमा सुनाउनुहुन्छ। अनि हामीले अहिले भर्खरै सुन्यौँ भागवतको माध्यमद्वारा वृद्ध भएका ज्ञान र वैराग्य पनि उठे भन्ने कुरा अहिले भर्खरै हामीले सुन्यौँ। अब के भागवत सुन्न थालेपछि बुढो व्यक्ति पनि जवान हुन्छ त? अब भन्न खोजेको के हो? बुढो पनि जवान हुन्छ त्यही त सुन्यौँ नि अहिले भर्खरै, होइन त? अब के भोलिदेखि ब्युटी पार्लर जानु पर्दैन त? अब फेयर एन्ड लभली फेयर एन्ड ह्यान्डसम किन्नु पर्दैन त? अब भोलिदेखि पैसा उब्रियो त? अब ब्युटी पार्लरको खर्च पनि उब्रिने भयो त? अब वृद्ध भएको व्यक्ति जवान हुँदो रहेछ भागवतले, हामीले त्यही सुन्यौँ। भन्न खोजेको के हो भन्दा वृद्ध भएको ज्ञान, हामीसँग ज्ञान छ तर कस्तो छ? वृद्ध छ, बुढो छ, काम नदिने छ। तर यसै गरी दुई चारचोटि भागवत सुन्ने हो भने दुई चारचोटि होइन एकचोटि मात्रै पनि मन लगाएर सम्पूर्ण भागवत सुन्ने हो भने त्यो बुढो भएको ज्ञान जवान हुन्छ, तन्दुरुस्त हुन्छ, मस्त हुन्छ, ज्ञान वृद्धि हुन्छ, ज्ञानको शक्ति बढ्दछ भागवतको माध्यमद्वारा। किनकि भागवत त ज्ञान र विज्ञान दुइटैको खानी हो। ज्ञानलाई कहिल्यै समाप्त हुन दिँदैन, बुढो हुन दिँदैन भागवतले। भागवत त ज्ञानको खानी हो सज्जन, भन्नुको तात्पर्य त्यो हो। अनि अर्को कुरा वैराग्य पनि, वृद्ध वैराग्य जवान भए, हामी भित्र पनि वैराग्य छ सज्जन, तर कस्तो छ भन्दा बुढो भएको छ वैराग्य। अहिले जवान भएको छैन वैराग्य, उठ्न सकेको छैन। यसै गरी दुई चारचोटि भागवत सुन्ने हो भने हाम्रो वृद्ध भएको वैराग्य जुरुक्क उठ्छ। अनि कहिलेकाहीँ घरमा यसो टेडिङ मेडिङ पर्यो भने यस्तै रहेछ संसार भनेर हरिद्वार वृन्दावनतिर उत्तर काशीतिर भजन गर्न जान मन लाग्छ। अहिलेसम्म वैराग्य हुन्छ दुई चारचोटि। संसार मिथ्या, परमात्मा सत्यको भान भागवतले गराइदिन्छ, बुढो भएको वैराग्यलाई जागरूक गराइदिन्छ भागवतले। संसारमा ज्यादा मन लगाउनु नहुने रहेछ भन्ने कुराको ज्ञान भागवतले दिन्छ हामीलाई। त्यसैले भागवत त निरन्तर रूपमा ज्ञान र वैराग्यलाई प्रवर्धन गराएर ईश्वरप्रति समर्पित बन्नका लागि भागवत भन्दा उत्तम माध्यम अरू केही पनि छँदै छैन। भन्नुहोस् भागवत भगवानको जय हो। र यसरी भक्ति ज्ञान र वैराग्यको प्रादुर्भाव र भक्ति ज्ञान र वैराग्यको उठानका विषयमा सनकादिक महामुनिले नारदजीलाई सुनाउनु भयो। त्यही प्रसङ्ग शुद्धजीले नैमिषारण्यवासी 88,000 ऋषिहरूलाई त्यही कथा प्रसङ्ग सुनाउनु भयो र हामीहरूले पनि यो दिव्य पावन कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ यो तेस्रो अध्यायको महात्म्यमा। र यहाँ आएर तेस्रो अध्यायको महात्म्य पनि पूर्ण हुन्छ सज्जन, पूर्ण भयो। अब चौथो अध्याय अगाडि छ। अब चौथो अध्यायमा कस्ता कथाहरू आउँदा रहेछन् त्यो हामी भोलि बेलुकाको महात्म्यमा यसै गरी बसेर श्रवण गर्नेछौँ। आउनुहोस् अब हामी हाम्रा कलाकार बन्धुहरूद्वारा एउटा मिठो भजन श्रवण गरौँ अनि भजन पश्चात हामी ज्ञान मञ्चको कार्यक्रमलाई गुरुदेवले सञ्चालन गर्नुहुनेछ भन्दै मेरा वाणीहरूलाई उनी परमपुरुष परमात्मा भगवान् श्रीहरिका चरणमा साथै काश्यप गोत्रीय उमाकान्त उदय कुमार लगायत सम्पूर्ण पितृहरूका चरणमा वाणीलाई समर्पण गर्दै विश्राम लिन चाहन्छु। हरे नम श्री हरि राधा सर्वेश्वरो विजय तेतराम शुभरात्रि भक्तवत्सल भगवानको।
श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, आयोजक परिवार को, नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, राष्ट्रदे पशुपतिनाथ को, काश्यप गोत्रीय संपूर्ण पितृहरु को उद्धार हो। जय जय श्री राधे श्याम, हर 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 महादेव शंभो। हृदय में कृष्ण को के छ रे, फोटो छ, फोटो छ अनि छोटो छ जी, तपाईहरु भन्नुस् बाकी मगाउँछ है त। हृदय में कृष्ण को जीवन हाम्रो, हृदय में कृष्ण को जीवन हम, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको जीवन हाम्रो, हृदयमा कृष्णको जीवन हाम्रो, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राधे राधे। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो सबैले, हृदयमा कृष्णको जीवन हाम्रो, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, आउनु र जानुको नाटक जीवन बिताउनु छ, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको जीवन हाम्रो, हृदयमा कृष्णको जीवन हाम्रो, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। श्री कृष्ण चन्द्र भगवानको हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ, आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ,
आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ। आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ। हृदयमा कृष्णको जीवन हाम्रो, हृदयमा कृष्णको जीवन हाम्रो, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भन्नु छ। कृष्णचन्द्र भगवानको जय हो। वृंदावन बिहारी लाल को परमादरणीय भक्त वृन्दहरु, अब हामी ज्ञान मंच को कार्यक्रम तर्फ अग्रसर हुँदै छौं। सबैजना सावधान भएर बस्नु होला। दिवा सत्रमा